supported by Smooth Mango Fruit Drink, Refresh with Mango, refreshment for everyone. संसारभरि फैलिरहेको कोरोना भाइरसको संक्रमण नेपालमा पनि बढ्दो रूपमा छ। दिन प्रतिदिन संक्रमण बढी नै रहेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणले दिनहुँ जसो मान्छेको मृत्यु पनि हुन थालेको छ। संक्रमणले भयावह रूप लिन थालेपछि गएको हप्ताबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको छ, तर संक्रमितको संख्या घटेको भने छैन। यो अवस्थामा सबैलाई सावधानी अपनाएर घरमा बस्न सरकारले आग्रह गरिरहेको छ। अहिले नेपाली समाजमा कोरोना संक्रमितलाई कुदृष्टिले हेर्ने गरिएको छ, दुर्व्यवहार गर्ने गरिएको छ। यहाँसम्म कि संक्रमितको उपचारमा खटिने स्वास्थ्य कर्मीमाथि पनि दुर्व्यवहार हुने गरेको छ। केही दिन अगाडि नयाँ बानेश्वरमा बस्दै आएका स्वास्थ्य कर्मी तथा नर्सहरूलाई निकाल्न आग्रह गर्दै त्यहाँका बासिन्दा जाइल आएका थिए। स्वास्थ्य कर्मीले कोरोना बोकेर ल्याउने भन्दै अशोभनीय व्यवहार त्यहाँका बासिन्दाले गरेका थिए। सो घटनाको विरोध पनि भयो। त्यो घटना सार्वजनिक हुने बित्तिकै अभिनेत्री वर्षा शिवाकोटीले स्वास्थ्य कर्मीलाई दुर्व्यवहार नगर्न र माया सद्भाव देखाउन आग्रह गरेकी थिइन्। फेसबुकमा वर्षा शिवाकोटीले लेखेकी थिइन्, सानो अनुरोध, संसारभर फैलिएको कोरोना कहरबाट आज सारा विश्व ग्रसित छ। यो महामारी नेपालमा पनि एक दुईको संख्याबाट आज सयौं र हजारौंको संख्यामा दिनानुदिन बढिरहेको छ। क्वारेन्टिन आइसोलेसन हस्पिटलका वार्डहरूमा संक्रमितहरू थपिँदै गएका छन्। यस समयमा आफू र आफ्नालाई सुरक्षित राख्नु पर्ने त छँदैछ, साथै स्वास्थ्य सेवा प्रदान गर्न खटिनु हुने सम्पूर्ण डाक्टर, नर्स, मेडिकल क्षेत्रका सबै र यस्तै सेवा र हामीलाई सुरक्षित राख्न तत्पर सबैको कार्यको सही मूल्याङ्कन गर्न पनि उत्तिकै जरुरी छ। यस्तो जटिल परिस्थितिमा एकअर्काका लागि सहयोग, माया र सद्भाव राख्नु अत्यन्त आवश्यक छ। केही घटनाहरूमा संक्रमितलाई अपहेलित गरिएको, कतिमा त अझ संक्रमितको स्याहारमा लाग्नु हुने डाक्टर नर्सहरूमा पनि संक्रमण देखिएपछि उहाँहरूलाई नै टोल छिमेकमा सबै मिलेर दुर्व्यवहार गर्ने प्रवृत्ति पक्कै पनि अशोभनीय छ। त्यसैले हालको यस जटिल परिस्थितिमा हाम्रा लागि दिन रात नभनी खटिनु हुने फ्रन्ट लाइन वर्कर्सलाई सम्मान गर्ने गरौँ। आफ्नो समुदायमा कोही संक्रमित हुनुहुन्छ भने उहाँहरूको विशेष ख्याल राख्ने गरौँ। मानवताकै नाताले नै किन नहोस्, अहिलेको अवस्थामा एकअर्कालाई साथ दिउन, सहयोग गरौँ, धन्यवाद भन्दै वर्षा शिवाकोटीले फ्रन्ट लाइन वर्कर्सहरूलाई सम्मान गर्न आग्रह गरेकी थिइन्। यसै विषयमा अभिनेत्री रेखा थापाले पनि फेसबुकमा स्टेटस लेख्दै संक्रमितलाई सबैले माया गर्न आग्रह गरेकी छिन्। रेखा थापा लेख्छिन्, कोरोना संक्रमितलाई बहिष्कार गर्ने होइन, संक्रामक भाइरसबाट सचेत रहौँ। संक्रमित व्यक्तिलाई हामी सबैले झन् धेरै माया गरौँ, सावधानी साथ भाइरस नसर्ने तरिकाले सम्मान र सद्भाव देखाउँ। खास गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने बहादुर र प्रतिभावान आफन्तलाई उच्च सम्मान गरौँ भन्दै रेखा थापाले स्वास्थ्य कर्मीको सम्मान गर्न आग्रह गरेकी छिन्। रेखा थापाले गरेको यो आग्रहमा तपाईँ कतिको सहमत हुनुहुन्छ त कमेन्टमा लेख्नुहोला। For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.